वास्तवमा यो आन्दोलनको मुख्य माग भ्रष्टाचार नियन्त्रण हो। यसलाई केही हदसम्म वर्तमान सरकारले नै एड्रेस गर्न सक्छ। त्यसको लागि दुईटा कामलाई अगाडि बढाउन सकिन्छ र अबको 6 महिनामा त्यो सम्भव पनि छ। प्रशासनिक कामको पारदर्शिता। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सबै काम, जस्तै लाइसेन्स बनाउने भयो, कम्पनी दर्ता गर्ने भयो, जग्गा किनबेच आदि, यो सबै कामहरूलाई एक द्वार प्रणालीमा ल्याउन जरुरी छ। आवश्यक कागजातहरू रिसेप्सनमा बुझाउने र त्यहीँ भेरिफाई गराउने, निर्धारित समयमा त्यो प्रोसेस कम्प्लिट गरेर त्यही रिसेप्सनमा हामीले कलेक्ट गर्ने वातावरण बनाउनुपर्छ। यसले जनतालाई बारम्बार कार्यालयको कोठा र झ्याल कुद्ने झन्झटबाट मुक्त बनाउँछ। र यो म किन भनिरहेको छु भने यो एक्चुअलमा अलरेडी भइरहेछ। अहिलेको समय हेर्ने हो भने अफिसको पिउन, सुब्बा, दलाल आदिलाई हामी घुस दिएर डकुमेन्ट दिन्छौँ र त्यो दिएको केही समयपछि हामी तल चिया पसलमा बसिरहेको हुन्छौँ र त्यो डकुमेन्ट काम सकेर चिया पसलमै आइसक्छ। भनेको मतलब यो सम्भव छ, यो प्र्याक्टिस पनि भइरहेछ, तर यो जनताको लागि हुनु पर्यो। अब अर्को